नागरिकहरू गरीब निमुखा र देशका टाढा टाढा कुना कुनाबाट आएका नागरिकलाई कसरी राम्ररी सेवा दिन सकिन्छ भन्ने कुरामा पनि हामीले केन्द्रित भयौँ। त्यसमा हामीले बिरामीलाई कसरी छिटो छरितो सेवा दिन सकिन्छ, धेरै भिड कसरी गर्न सकिन्छ भनेर भिडभाड कम गर्ने किसिमका, त्यसपछि सेवा सुविधालाई भर्ना कसरी चुस्त गर्न सकिन्छ, आइसियु उपलब्धता, अपरेसनको टाइमको बारेमा पनि हामीले होमवर्कहरू गृह कार्य गरेका छौँ। र केही समय पहिले जतिखेर कोभिड थियो, अस्पतालको आम्दानी कम भएको बेला चाहिँ त्यो बेला कार्यकारी परिषदले जनरल बेडमा पनि बेड चार्ज 200 रुपियाँ जति लाउने एउटा निर्णय गरेको रहेछ। आज हामीले यो वीर अस्पतालमा भएका जनरल बेडहरू चाहिँ हामीले निशुल्क गर्ने निर्णय गरेका छौँ, जसका लागि हामीलाई हाम्रा सहकुलपति एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले पनि निर्देशन दिनुभएछ। वीर अस्पताल आम नागरिकको अस्पताल हो, यो महँगो हुनु हुँदैन र यसमा नर्मल जनरल बेड चाहिँ निशुल्क हुनुपर्छ भन्ने र केही पहिले भएको रहेछ त्यो निर्णय। त्यसलाई हामीले यो वीर अस्पतालका जनरल बेडहरू चाहिँ निशुल्क गर्ने निर्णय गरेका छौँ। झन्डै हामीले आजको दिनमा 960 बेड चलायौँ भने झन्डै 700 बेड चाहिँ त्यसमा पर्छन्। किन 100 बेड चाहिँ इमर्जेन्सी आइसियु क्याबिनहरू पर्छ, क्याबिन आइसियुहरू निशुल्क हुँदैन, तर 700 बेड चाहिँ जनरल बेडको क्याटेगोरीमा हुँदैछ, ती बेडहरू चाहिँ पूर्ण रूपले निशुल्क गर्ने हामीले निर्णय गरेका छौँ। यसमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं सहकुलपतिज्यूको पनि निर्देशन छ र त्यसलाई हामीले अगाडि बढाएर लगेका छौँ, जसले गर्दा आम नागरिकहरूलाई वीर अस्पतालमा उपचार गर्दाखेरि सुलभ रूपले उपचार हुन सक्छ। किन निशुल्क बेडमा बिरामीलाई खाना पनि निशुल्क छ, बेसिक टेस्टहरू पनि निशुल्क छ, त्यसमा कुनै किसिमका चिकित्सीय किसिमका परामर्शका शुल्कहरू पनि जोडिँदैनन्। त्यसले आम नागरिकको स्वास्थ्यलाई चाहिँ सहज रूपले उपचारमा सजिलो हुन्छ भन्ने हामीले सोचेका छौँ र त्यसमा मन्त्रीज्यूको पनि हामीलाई निर्देशन छ।